直接谈，我帮侬说这边来。प्रतियोगिताको दोस्रो सेमी फाइनल खेलमा अब एपीएफ भर्सेस गण्डकी भेट्दैछ। आर्मी फाइनल प्रवेश गरेको छ भने अब यो प्रतियोगिताबाट जित्ने टिम फाइनल प्रवेश गर्नेछ। दोस्रो जागरका साथ खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। खेल सुरु हुन गइरहेको छ। अत्यन्तै अनुभवी खेलाडीले भनेको नै हो, दोस्रो सेमी फाइनल खेल सुरु भइसक्यो है। सर्भिसमा लोकेन्द्र गिरी, जर्सी नम्बर 2 एपीएफको तर्फबाट सर्भिस। सर्भिसमा लोकेन्द्र गिरी एपीएफ कलम। खेल सुरु भइसकेको छ। घनश्यामको प्रयास थियो, विजय थापा, विजय थापा मगरबाट कृष्ण प्रहार। अङ्क एपीएफलाई पहिलो सेटमा पहिलो अङ्क ल्याउन सफल। नम्बर 1-0 पहिलो सेटको लाइट अफ गरेर गरिदिनु होला। बल नियन्त्रणमा छ, मौका एपीएफलाई। विजय छन्, विजय थापा, ओहो, राम्रो प्लेसिङ थियो सुजनबाट। उगाउन सक्छ एपीएफलाई फेरि पनि विजयको स्पाइक। अङ्क एपीएफलाई 2-0। लोकेन्द्र गिरी लगातार सर्भिसमा,
गाइते भएका थिए हेमन्त मल्ल जर्सी नम्बर 5 र टेकराज अवस्थी जर्सी नम्बर 9 पहिले भिडियो दुबै जना खेलाडी आज मैदानमा उत्रिनु भइसकेको छ महत्त्वपूर्ण खेल हो विजय थापा सर्भिसमा थापाको सर्भिस थियो 720 बनायो अनि चौधरीको परार थियो अङ्क जोडेको छ पण्डगीले 3 बराबर ओहो केटी पनि रहेको छ आज सुरुबाट सेमी फाइनलको दोस्रो खेलमा पनि बराबर रहेको छ घनश्याम चौधरी सर्भिसमा अब घनश्याम चौधरीको सर्भिस आउट हुन पुग्यो है एपीएफ लाई नम्बर 4-3 है एपीएफ 4-3 है अङ्क 4-3 प्रतिस्पर्धात्मक खेल हामी हेर्दैछौँ यहाँ बलिराम चौधरीको सर्भिस राम्रो प्रार्थी हो जर्सी नम्बर 1 का हिमाल सुनारी मगरबाट जर्सीलो प्रार्थी हो 4 बराबर छ अङ्क रोमाञ्चक हुनेछ यो खेल हेमन्त मल्ल जर्सी नम्बर 5 हेमन्त मल्ल अब सर्भिसमा जोडेको छ नम्बर 6-4 हेमन्त मल्ल फेरि पनि सर्भिसमा है हरि पाण्डे शक्तिशाली स्पाइक थियो कप्तान हरि पाण्डे अङ्क जोडेको छ 5-6 हरि पाण्डेको लागि उठिन आएको छ फेरि मौका छ गण्डकीलाई फेरि पनि रवि छन् राम्रो प्लेसिङ थियो रविबाट अत्यन्त राम्रो राम्रो कुरा बल पनि नियन्त्रणमा छ हावामा उडिरहेको छ बल मौका छ हेरौँ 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 मौका हुन सक्छ गण्डकी प्रदेशलाई राम्रो प्लेसिङ थियो रविबाट राम्रो कुरा फेरि पनि अङ्क जोडेको छ गण्डकी प्रदेश बराबर रोमाञ्चक हुँदैछ खेल भने हरि पाण्डेको लागि गण्डकीको लागि होटिङ आएको छ एक अङ्कले अगाडि छ हरि पाण्डे यति बेला भने हरि पाण्डेको सर्भिस बल आउट नपुग्यो अत्यन्तै रोचक गेम भइरहेको छ दोस्रो सेमी फाइनल को को जान्छन् त है त फाइनलमा सर्भिस
سات برابر يو پہلو سیٹ ہو اتیا فرسس گنڈگی کرسٹو پرارتھی وجے تھاپا مگر باٹ اے پی اپ لائن کو نمبر 87 اے پی اپ اس نمبر 8 سيزون سكال كومبلين ما بوجي كسان فيري بني
पाण्डे र पश्चिम पाल ए के भइरहेको छ यहाँ नजन चौला चौला गाई बीच छलफल हुँदै छ रामचरण पनि यस्तै भएको थियो चरमा पानी अंक भने हिमाल सुधारीको प्रहार एपीएफ ले पाएको छ अंक नम्बर 13 12 ओहो हो के भइरहेको छ यो भएको थियो गन्दगी बाट साफी काम गर्नु हुँदैन र यो अंक एपीएफ ले मिलेको छ फेरि पनि सर्भिसमा पनि राम चौधरी अब हरि पाण्डे थिए स्पाइकमा उत्कृष्ट ब्लक जर्सी नम्बर 911 अस्ति बाटो नम्बर 14 12 अङ्क बढाउँदै छ एपीएफ साथी एकदमै रोचक खेल भइरहेको छ बराबरी बराबरी रूपमा खेल अगाडि बढिरहेको छ नम्बर 14 12 रविके सिन्थे मौका छ एपीएफलाई अब मौका हुन सक्छ एपीएफलाई फेरि पनि ओहो उत्कृष्ट ब्लक फेरि हरि पाण्डेले राम्रो ब्लक थियो अङ्क 13 14 है के छ आज अस्तिको शानदार स्पाइकलाई विफल पारेका छन् कप्तान हरि पाण्डेले सनसनी पूर्ण छ यो दोस्रो सेमी फाइनल खेल पनि 13 14 सर्भिसमा भने यति बेला अब हिमाल सुनारी छन् टेक्राज अस्ति छन् राम्रो ठकुरी थिए त्यहाँनिर अङ्क गण्डकीले जोडेको छ 14 बराबर अङ्क 14 बराबर छ ओहो हिमाल सुनारी फेरि पनि सर्भिसमा एकदमै बराबर भइरहेको छ 14 बराबर अस्तिको परास्ति गण्डकीको मैदानमा गिरेको छ गण्डकी प्रदेश 14 नम्बर 15 14 हेमन्त मल्ल सर्भिसमा सर्भिस राम्रो हरि पाण्डेको शक्तिशाली प्रहार थियो राम्रो प्लेसिङ थियो अङ्क जोडेको छ एपीएफले नम्बर 16 15 16 15 सर्भिसमा भने अब टेक्राज अस्ति आएको छ 16 15 कोही भन्दा कोही कम छैन है साथी हो एकदम बराबरी रूपमा खेल अगाडि बढिरहेको छ रविकेसीको प्रहार उठेको छ पुलिसलाई पराजित गर्दै 300 आर्मी 100 पुलिस राम्रो प्रहार थियो बल भने राइट छ 17 15 सुनिल भट्टनगर क्विक स्पाइकर यति बेला ब्याक साइडबाट प्रहार गरेका थिए अङ्क पनि जोडेका छन् टिमको लागि 17 15 दुई अङ्कले अगाडि छ एपीएफ 17 15 रवि रविकेसीको प्रहार एपीएफको कोटमा गिर्न पुग्यो अङ्क गण्डकीलाई नम्बर 16 17 नम्बर 16 17 ओहो अत्यन्तै रोचक गेम भइरहेछ सर्भिसमा पनि रवि केसी छन् अब सर्भिसमा रवि केसी जर्सी नम्बर 9 राम्रो प्रहार थियो सुनिल घरती मगरबाट एपीएफलाई नै अङ्क नम्बर 18 16 सुनिल घरती मगर यसै गरी नम्बर थप्न सफल एपीएफ नम्बर 18 16 पहिलो सेटमा अङ्क 18 16 एपीएफ 18 गण्डकी 16 दुई अङ्कले गाडी किन्छ अन्तिम सुनिल घरती मगर सर्भिसमा टिम आर्मीसँग भेट्नु पर्ने छ भोलि घनश्याम चौधरी अत्यन्तै राम्रो बच्छ एकदमै फेरि पनि घनश्याम लामो रेली भएको छ अब मौका गण्डकीले छ हेरौँ राम्रो ब्लक थियो ब्लक भने आउट नपुग्यो उन्नाइस सोह्र है एपीएफ अब तिन अङ्कले अगाडि छ टाइम आउट मागेको छ यति बेला प्रदेशले
खेल सुरु भइसकेको छ फेरि सर्भिस बल आउट नपुग्यो यति बेला सुनिलको सर्भिस थियो अङ्क गण्डकीलाई 17-19 छ है अङ्क 17-19 दुई नम्बरको फरक छ सर्भिसमा दीपक मल्ल ठकुरी अङ्कलको खेलाडी हुनुहुन्छ दीपक मल्ल ठकुरी विजयको प्रार्थी नियन्त्रणमा छ बल भने विजय थापा अङ्क जोड्न सफल विजय थापा लगेन्द्र गिरी सर्भिसमा राम्रो प्रहार विजय छन् है राम्रो प्रहार थियो नियन्त्रणमा आएको छ रवि केसीको प्रहार यति बेला भने आउट हुन पुग्यो 21-18 विजय थापा सर्भिसमा अब राम्रो सर्भिस थियो बलिराम चौधरीबाट 22-18 है पहिलो सेटमा चार अङ्कले अगाडि छ अब एपिएफ 22-18 पहिलो सेट सर्भिसमा विजय थापा एपिएफको तर्फबाट पहिलो सेटमा 22-18 रहेको छ कृष्ण प्रहारसँग एपिएफले अङ्क थपेको छ फेरि पनि अङ्क 23-18 है पाँच अङ्कले अगाडि छ अब भने यो पहिलो सेटमा जित नजिक छ एपिएफ हेमन्त मल्ल टाइम आउटको समय सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी मगर त्यसै गरी पहिलो सेट एपिएफले जित हासिल गरेको छ अब हेरौँ दोस्रो सेटमा दोस्रो सेट सुरु हुनेछ है अब खेल चाहिँ बवाल भएको थियो है साथीहरू जातु पर्यो फुर्सदको बेलामा सबैजना सुरु हुँदैछ दोस्रो सेट सुरु भइसकेको छ रविकेशी हेर्न सक्नुहुन्छ यतै छन् रविकेशी रविकेशीलाई धेरैजना साथीहरू देखाउनु छिटो गर है सा
साथीहरु दोस्रो सेट सुरु भइसकेको छ है साथीहरु अत्यन्तै रोचक खेल भइरहेको छ सबैजनाले हेर्नु होला हेर्नमा छुटाउनु होला अत्यन्तै रोचक पहिलो सेट एपीएफले जितिसकेको छ भने अब दोस्रो सेट हुन सुरु हुँदैछ सुजन सुखाल सरीसँग हुन्छ दोस्रो सेटमा सुरु भइसकेको छ दोस्रो मौका छ गण्डकीलाई घनश्याम चौधरी घनश्याम चौधरीको परार थियो बल भने आउट आउट हुन पुगेको छ दोस्रो सेटमा पहिलो अङ्क ल्याउनु छ बल एपीएफ नम्बर 1-0 पहिलो अङ्क एपीएफलाई दोस्रो सेटमा पनि दोस्रो सेन्द्र गिरी अब सर्भिसमा सर्भिसमा हुनुहुन्छ हरि पाण्डे हरि पाण्डेको स्पाइक थियो अङ्क जोडेका छन् गण्डकीलाई नम्बर 1 बराबर एक बराबर है सर्भिसमा हुनुहुन्छ घनश्याम चौधरी जर्सी नम्बर 7 राम्रो प्रहार थियो विजयबाट मौका छ गण्डकीलाई हेरौँ घनश्याम छन् राम्रो प्रहार फेरि पनि विजय थापा छन् उत्कृष्ट प्रहार थियो विजय थापा मगरबाट पहिलो सेटमा पनि बराबरी रूपमा खेल अगाडि बढिरहेको थियो भने दोस्रो सेटमा पनि 2-2 रहेको छ पहिलो सेट एपीएफले हात पारिसकेको छ है सर्भिसमा अब विजय छन् हरि पाण्डे छन् स्पाइकमा नेट टच हुन पुगेको थियो सम्भवतः अङ्क गण्डकीलाई नम्बर 3-2 है गण्डकी 3 एपीएफ 2 माल सुनरी अब सर्भिसमा छौँ हामी अन्तिम सेमी फाइनल जित्ने टोली फेरि भुवन आर्मीसँग भिड्नु पर्नेछ भोलि 11 बजे हेमन्त मल्लको स्पाइक थियो शक्तिशाली थियो अङ्क एपीएफलाई 3-3 3-3 ज्याम कि ज्याम हान्ने भन्ने कुरो हुँदैछ यहाँनिर कसले हान्नु नै छ हेरौँ अब बलिराम चौधरीको सर्भिस आउट नपुग्यो अङ्क गण्डकीलाई कप्तान हरि पाण्डे सर्भिसमा अब हरि पाण्डे पाण्डेजीको लागि होटिङ आइरहेको छ यति बेला शानदार प्रहार टेकराज अवस्थी नम्बर 4-5 हेमन्त मल्ल अब सर्भिसमा नम्बर 4-5 खराब रिसिभ थियो यति बेला गण्डकीबाट अङ्क जोडेको छ एपीएफले फेरि पनि 5-5 घाम आउला आउला जस्तो छ अब दोस्रो सेटमा पहिलो सेट एपीएफले हात पारिसकेको छ हेमन्त मल्ल सर्भिसमा प्लेसिङ थियो दीपक मल्लबाट राम्रो प्लेसिङ यति बेला भने रवि केसीबाट अङ्क गण्डकीलाई 6-5 है केसी यति बेला नम्बर 6-5 रहेको छ दोस्रो सेटमा रवि केसी सर्भिसमा
سبعة نمبر 11 12 11
سارة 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 سارة
खेलाडी परिवर्तन जयसेवा चार घेमा पाँच चार है अंक पाँच चार छ बल होइ बल होइ यति पाँच अन्डा चार देखिले रडायो कुरा पनि एक बल मराइदिनु होला पाँच चार है दोस्रो तेस्रो सेटमा त्यत्रो त्यत्रो भत्ता हुन्छ यार राम्रो स्पाइक थियो सञ्जय परिया मैदान प्रवेश गरेको थियो राम्रो प्रार मैदान छिरे लगत्तै सञ्जय परिया मगरको उत्कृष्ट बचाउ पनि उस्तै केकराज अवस्थी छ पाँच है एक अङ्कले अगाडि छ टेकराज अवस्थी सर्भिसमा राम्रो प्रार्थी सञ्जय परियारबाट बल बन्ने नियन्त्रणमा छ विजय छन् अब विजयको राम्रो स्पाइक सँगै सात पाँच सात पाँच सात पाँच है तेस्रो सेटमा पनि अब एपिएफ अघि छ स्पाइक आउट हुन पुग्यो आठ पाँच है एपिएफ आठ गण्डकी प्रदेश पाँच टाइम आउट लिएको छ गण्डकी प्रदेशले टेकराज अवस्थी सर्भिसमा राम्रो प्रार्थी हो डबल हुन पुग्यो अङ्क छ आठ लामो समयपछि अङ्क जोडेको छ गण्डकीले रवि केसी सर्भिसमा अब नम्बर छ आठ रहेको छ ओहो बल भने इन भएको छ अङ्क सात आठ है पछ्याउँदैछ गण्डकी रवि केसी फेरि पनि सर्भिसमा हुनेछ सुनिल घरती मगर सर्भिसमा नम्बर नौ सात नौ सात घनश्यामको स्पाइक थियो फेरि पनि खराब हुन पुग्यो दस सात है अब भने तिन अङ्क अगाडि छ एपिएफ सुजनको प्लेसिङ थियो मौका छ एपिएफलाई विजय छन् भन्ने खेलाडीबाट पनि बल नियन्त्रणमा आउन सकेन लगातार अङ्क थप्दैछ एपिएफ एघार सात अब भने चार अङ्कले अगाडि छ एपिएफ अङ्क एघार सात एपिएफ एघार गण्डकी छ घनश्यामको स्पाइक नियन्त्रणमा आइसकेको छ विजय छन् राम्रो प्लेसिङ स्पाइक
उत्कृष्ट प्रहार गरे अङ्क जोडेका छन् लगातार बाह्र सात सञ्जय परियार बाहिरिएसँग दीपक मल्ल इन भएका छन् 12 सात हिमाल छैन भित्र 5 अङ्कले अगाडि छ यो तेस्रो सेटमा एपिएफ 2 सेट पनि जितिसकेको छ यही लयलाई कायम राख्यो भने लगातार 3-0 सोझो सेट जित हात पार्नेछ बल नियन्त्रणमा छ फेरि पनि विजयको स्पाइक थियो राम्रो प्लेसिङ स्पाइक थियो यति बेला 13-7 अब पनि एपिएफ हावी भइसकेको छ 13-7 तेस्रो सेटमा भने एपिएफ धेरै नै अगाडि बढिसकेको छ 6 अङ्कले लिड गरिरहेको छ गण्डकी प्रदेशलाई एपिएफले फेरि पनि गण्डकी प्रदेशले टाइम आउटको माग गरेको छ सुनिल गर्ती मगर सर्भिसमा राम्रो सर्भिस थियो घनश्यामको प्रहार थियो फेरि पनि आउट गयो लगातार अङ्क खप्दैछ एपिएफ 14-7 दीपक मल्लको स्पाइक थियो फेरि पनि नम्बर 15-7 अङ्क 15-7 एपिएफ 15 गण्डकी सात सुनिल घरती मगर सर्भिसमा अब सुनिलको सर्भिसमा जालीमा लाग्यो अङ्क जोडेको छ 8-15 अब पनि धेरै पछाडि छ गण्डकी एपिएफ 15 यो तेस्रो सेट हो यस अगाडिका 2 सेट एपिएफले जितेको छ मिलाएका छन् आज एपिएफलाई गण्डकी माथि हामी भइरहेका छन् आज विजय 16-8 अङ्कले अगाडि छ विजय पहिलो र दोस्रो सेट पनि एपिएफले पारिसकेको आज घनश्याम चौधरीका नम्बर 16 लोकेन्द्रको सर्भिस थियो विजयको स्पाइक कप्तान हरि पाण्डेको स्पाइक जालीमा फेरि पनि 17-8 लोकेन्द्र गिरी सर्भिसमा तेस्रो सेटमा भने 10 अङ्कले अगाडि छ अब एपिएफ सुजन चकालको ठाउँमा विश्वास मैदान प्रवेश गरेका छन् लोकेन्द्र गिरी अब सर्भिसमा फेरि पनि राम्रो प्लेसिङ सुनारीबाट 9-18 छ अब धेरै नै अङ्कले पछाडि छ
सुभाष स्कोर सर्भिसमा राम्रो ब्लक थियो हिमालबाट विजय थापा मुसु मुसु हाँस्नु भएको छ है सर्भिसमा विजय थापा 19 नौ मालको प्लेसिङ थियो राम्रो ब्लक थियो भने आउट हुन पुग्यो फेरि पनि एपीएफमा 20 नौ नम्बर 20 नौ जितको नजिक पुगिसकेको छ अब एपीएफ एपीएफ र आर्मीको फाइनल खेल होला है 20 नौ मौका छ एपीएफलाई फेरि पनि हेमन्त छन् है अब स्पाइकमा राम्रो स्पाइक थियो हेमन्तबाट 21 नौ विजय फेरि पनि सर्भिसमा अब विजयको सर्भिस यति लगाउने आउट हुन पुग्यो 10-21 है नम्बर 21 10-21 10-21 छ घनश्यामको सर्भिस थियो यो सँगै एपीएफ प्रदेश नम्बर 22-10 रहेछ 22-10 एपीएफ 22 भन्दै छ फाइनल ब्लक थियो सक्छ सक्छ दोरी दोरी अभी केसीको स्पाइक थियो राम्रो थियो एपीएफबाट नियन्त्रणमा आउन सकेन 11-22 बाटो बिजी छ क्या यति बेला त एक घन्टा लाग्छ सर्भिसमा 10 नम्बर 11 पाण्डेको स्पाइक थियो अङ्क गण्डकीलाई जितको नजिकै पुगिसकेको छ एपीएफ यति बेला हरि पाण्डे सर्भिसमा टेक्राज अस्ति छन् स्पाइकमा चाउ गरेको छन् राजनले उत्कृष्ट प्रहार आर्मी बिच भोलि फाइनल एनपिसी भर्सेस गण्डकी बिच तृतीय स्थानको लागि खेल हुनेछ गण्डकीमाथि ऐतिहासिक जित गरेको छ समापन गण्डकी प्रदेशमा प्रवेश गर्न सक्छ।